31 वर्षदेखि नेपालको बैंकिङ क्षेत्रमा सेवारत श्रेष्ठ बिजनेस र ग्रामीण बैंकिङ क्षेत्रमा विशेष दखल राख्ने बैंकर हुन्। रविना देशराज श्रेष्ठ मेगा बैंक नेपालकी पूर्व कामु प्रमुख कार्यकारी अधिकृत हुन्। उनी नेपाल उद्योग वाणिज्य महासंघद्वारा नियुक्त महिला उद्यमी विकास समितिकी उपाध्यक्ष हुन्। रविना देशमा स्थापित र सफल महिला हुन् र युवाहरूका लागि ठूलो प्रेरणा हुन्। भारतको कलकत्ता स्थित मदर टेरेसा होम फर द ओल्ड एज एन्ड चिल्ड्रेनबाट आफ्नो करियर सुरु गरेकी श्रेष्ठ त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड बैंक नविल बैंक समेत काम गरेकी हुन्। श्रेष्ठले मलेसिया स्थित एसिया उत्कृष्ट उद्यमी महासंघबाट 21 शताब्दीको गोल्डन फिनिक्स अवार्ड 2014 जितिसकेकी छिन्। उनले 2014 लेडी अफ एक्सिलेन्स अवार्ड पनि जितिन्। यस लगायत चारवटा अन्तर्राष्ट्रिय अवार्ड तथा बैंकिङ र सामाजिक क्षेत्रका थुप्रै पुरस्कार र सम्मान पाइसकेकी छिन् श्रेष्ठले। बैंकिङ बाहेक उनी नम्रता श्रेष्ठकी सोल सिस्टर नामक चलचित्रमा पनि देखा परेकी छिन्। रविना देशराज श्रेष्ठको जन्म 27 अप्रेल 1970 काठमाडौँमा भएको थियो। उनी एक बैंकर सार्वजनिक व्यक्तित्व हुन्। रविना देशराज श्रेष्ठ बैंकरको रूपमा अधिक चर्चित रहिन्। रविना देशराजले भावेन्द्रमान जोशीसँग विवाह गरिन् र उनीहरूका दुई छोरा आयुष्मान र आशीर्मान अहिले नेपाली कलाकार हुन्। रविनाको जन्म एरोनोटिकल इन्जिनियर पूरण देशराज श्रेष्ठ र शान्ति देशराज श्रेष्ठको घरमा भएको थियो। उनी काठमाडौँमा जन्मेकी थिइन् र ललितपुर नेपालमा बस्छिन्। रविना देशराज श्रेष्ठको बाल्यकाल पश्चिम बङ्गालको कालिम्पोङमा अधिकतम समय त्यतै बित्यो। रविनाले आफ्नो करियर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा प्रशिक्षार्थी सहायकको रूपमा सुरु गरेकी थिइन्। उनले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा 13 वर्ष र नविल ब्याङ्कमा 5 वर्ष प्रमुख उपभोक्ताको बैङ्कीको रूपमा काम गरेकी छिन्। बैंकिङ पेसा बाहेक उनी मनोरञ्जन क्षेत्रमा पनि संलग्न छिन्। रविनाले आफ्नो प्राथमिक र माध्यमिक शिक्षा पश्चिम बङ्गालको दार्जिलिङमा कालिम्पोङ स्थित डाक्टर ग्राहम होम्सबाट माध्यमिक तह पुरा गरिन्। उनले आफ्नो हाई स्कुल मोडर्न इन्डियन स्कुल नेपाल र श्री शिक्षा निकेतन कलेज कलकत्ताबाट कला स्नातक पुरा गरिन्। उनले इन्दिरा गान्धी राष्ट्रिय खुल्ला विश्वविद्यालयबाट ग्रामीण विकासमा स्नातकोत्तर पनि गरेकी छिन्। उनी मोडलिङ ट्राभलिङ र फेसन ट्रेन्डमा पनि निकै रुचि राख्छिन्। सेलिब्रिटी बैंकर भएकाले पत्रिका र पत्रपत्रिकामा उनले फोटोसुट सो स्टपिङ पेजेन्ट जजिङ कोचिङ ब्रान्ड एन्डोर्समेन्ट प्रचार प्रसार आदि गरेकी हुन्छिन्। उनी 2018 नेपालमा इतिहास रच्ने शक्तिशाली महिलाको रूपमा पनि सूचीकृत भएकी थिइन्। उनले लक्ष्यतर्फको बाटोमा आउने चुनौतीहरूको समयमा पनि अरूलाई आफूलाई समर्पित गर्न सधैँ जोड दिन्छिन्। व्यावसायिक पत्रिकाको कभर र नेपालको उत्कृष्ट पंक्तिसँग काँधमा काँध मिलाउने भएकाले उनी गजेलियन महिलाहरूको ईर्ष्याको पात्र हुन सक्छिन्। तर उनीसँग बैंकिङ उद्योगमा 27 वर्षको लामो अनुभवको भण्डार छ। दुई सन्तानकी यी आत्मविश्वासी र मनमोहक आमाले आफ्नो सामाजिक जीवनलाई यति धेरै पूर्णताको साथ एक पूरा क्यारियरसँग सन्तुलनमा राख्दै आएकी छिन्। उनको सहज व्यक्तित्वले सफलतालाई सजिलो उपलब्धिको रूपमा देखाउन सक्छ। तर नेपालको परम्परागत रूपमा पुरुष प्रधान उद्योग परिवार पालन र युवा पुस्ताका लागि सफलतालाई वास्तविक रूपमा देखाउन सक्नु भएकोमा उनी सलामको हकदार छिन्।